वेलकम ब्याक टु अनदर भिडियो अफ सी प्रोग्रामिङ र मैले सी प्रोग्रामिङ चाहिँ डे 1बाट स्टार्ट गरेर डे 35 40सम्म पुग्दाखेरि मैले अलमोस्ट फाइल ह्यान्डलिङसम्म सबै प्रोग्रामहरू गरेर भइसकेको छु है। र एक्जामिनेसन पोइन्ट अफ भ्यूले नै हेर्ने हो भने पनि एनइबीको क्लास 12को ओल्ड मोडल क्वेसनहरू पनि मैले धेरै नै सल्भ गरिसकेको छु भने यो सी प्रोग्रामिङ चाहिँ 12लाई मात्र नभएर सबैलाई जसले सी पढ्नुपर्छ तिनीहरूलाई युजफुल हुनसक्छ कि है। र मोस्टली चाहिँ मैले क्लास 12को कोर्सलाई टार्गेट गरेर यो सिरिज बनाएको छु भने आज चाहिँ म एउटा एकदम इम्पोर्टेन्ट एक्जाम आउँदैछ, त्यही भएर एउटा एकदम इम्पोर्टेन्ट क्वेसन्स लाइब्रेरी फङ्सन्स भर्सेस युजर डिफाइन फङ्सन्स भनेर एकदम धेरैचोटि सोधेको पाइएको छ है। आजको क्वेसनको सल्युसन चाहिँ के हुनेछ त भन्दाखेरि लाइब्रेरी फङ्सन्स भर्सेस युजर डिफाइन फङ्सन है। अब थोरै ब्रिफली हामीले यो कुराहरू चाहिँ फङ्सनको क्लासमा पनि अध्ययन गरिसकेका छौँ भने आज चाहिँ हामी यसलाई ट्याबुलेटेड फर्ममै हामीले के गर्छौँ त भन्दा यसको स्टडी गर्छौँ कि है। यसको बारेमा अलिकति ब्रिफ इन्ट्रोडक्सन चाहिँ हामीले फङ्सन्स एन्ड टाइप्स अफ फङ्सन्समा हामीले लिइसक्यौँ, तर एक्जाममा चाहिँ डिफ्रेन्सिएट बिट्विन लाइब्रेरी एन्ड युजर डिफाइन फङ्सन भन्यो भने हामीले त ट्याबुलेसन गर्नुपर्छ। त्यही भएर आज चाहिँ के गरौँ त भन्दा ट्याबुलेसन गरेर नै एक एक पोइन्टलाई बुझ्ने प्रयास गरौँ विथ सिन्ट्याक्स अनि यसको प्रोग्राम एक्जाम्पल पनि है। सो यतातिर चाहिँ म के लेख्छु त भन्दा लाइब्रेरी लेख्छु, यतातिर चाहिँ युजर डिफाइन लेख्छु है त। यो दुइटै के हो त भन्दा टाइप अफ फङ्सन नै हो कि है, टाइप अफ फङ्सन नै हो। अब हेरौँ र लेख्दै जाउँ है त। सुरुमा के छ त भन्दाखेरि हामीले बुझिसकेका पनि छौँ लाइब्रेरी फङ्सन भन्ने बित्तिकै र लाइब्रेरी फङ्सन भन्ने बित्तिकै सी लाइब्रेरीको कुरा आयो नि त होइन, सी लाइब्रेरीको कुरा आयो कि सी लाइब्रेरी भन्न खोजेको नि त। र सी लाइब्रेरीमा के हुन्छ, सी लाइब्रेरीमा सीमा युज हुने डिफ्रेन्ट किवर्डहरू आइडेन्टिफायरहरू फङ्सनहरू त्यहाँ पहिल्यै के हुन्छ प्रिडिफाइन हुन्छ के है, त्यहाँ पहिल्यै प्रिडिफाइन हुन्छ। त्यही भएर तपाईँले युज गर्ने फङ्सन भनेको त हामीले पहिला बुझेको हुनु पऱ्यो नि होइन। फङ्सनले त एउटा स्पेसिफिक टास्क गर्छ र के हुन्छ त भन्दा सपोज यो एउटा पिस अफ फङ्सन हो भने यसले के काम गर्छ भने के काम गर्छ त नि, के काम गर्छ यो फङ्सनलाई हामीले के गर्नुपर्ने हुन्छ डिफाइन गर्नुपर्ने हुन्छ भनेर हामीले पहिला पढेको थियौँ कि युजर डिफाइन फङ्सनमा। तर के हुन्छ त लाइब्रेरी फङ्सनमा त यो डेफिनेसन हामीले गर्नुपर्छ त नि, पर्दैन नि त। यो डेफिनेसनको पार्ट त के हुन्छ त भन्दा सी लाइब्रेरीमा पहिल्यै त्यही हुन्छ कि, त्यही भएर यो हामीले युज मात्र गर्ने हो, यसको डेफिनेसन हामीले गरिराख्नु पर्दैन के। त्यही भएर यो फङ्सनमा चाहिँ हामीले के लेख्न सक्छौँ त भन्दाखेरि दिस टाइप अफ फङ्सन्स आर प्रिडिफाइन्ड इन हेडर फाइल है भन्न खोजेको चाहिँ म अहिले एउटा एक्जाम्पल दिएर भन्छु। पहिला चाहिँ के बुझ्नु पऱ्यो त भन्दा एभ्री फङ्सनले के काम गर्छ हामीले डिफाइन गर्नुपर्ने हुन्छ। लाइब्रेरी फङ्सन चाहिँ सी लाइब्रेरीमा पहिल्यै डिफाइन भइसकेको हुन्छ कि, त्यही भएर दे आर प्रिडिफाइन्ड है, दे आर प्रिडिफाइन्ड। कहाँ प्रिडिफाइन गरिएको हुन्छ इन अ हेडर फाइल, इन अ हेडर फाइल है, यो कुरा बुझ्नुपर्छ। अरे हेडर फाइललाई के पनि भन्छ, हेडर फाइललाई कहिले कहिले प्री प्रोसेसर डाइरेक्टिभ पनि भन्छ कि है, प्री प्रोसेसर डाइरेक्टिभ। अब तपाईँहरूले सी प्रोग्रामिङ हेर्नुभएको छ सुरुबाटै यो भिडियो सिरिजहरू भन्ने तपाईँलाई यो कुराहरू त इजिली बुझिसकेको हुनुहुन्छ है। मैले यहाँ के लेखेँ हेर्नु त, दे आर प्रिडिफाइन्ड इन हेडर फाइल ओर प्री प्रोसेसर डाइरेक्टिभ भनेर लेखेँ। यसको अर्थ के त भन्दाखेरि एउटा सानो एक्जाम्पलबाट म तपाईँहरूलाई बुझाउने प्रयास गर्छु। फर इक्जाम्पल हामीले लेन्थ अफ स्ट्रिङ क्यालकुलेट गर्न पऱ्यो भने हामीले डाइरेक्ट एसटिआरएलइएन युज गर्छौँ नि त होइन र। एसटिआरएलइएन भन्ने चाहिँ यो के हो त भन्दा स्ट्रिङ ह्यान्डलिङ फङ्सन हो भनेर पढेछौँ कि हामीले, स्ट्रिङ ह्यान्डलिङ फङ्सन हो भनेर पढेको छौँ। अब यो फङ्सन त हामीले डाइरेक्ट युज गर्न पाउँछौँ नि त, यो वर्ड लेखेर युज गर्न पाउँछौँ के। यसलाई हामीले डिफाइन गर्नुपर्छ त यसले के काम गर्छ भनेर लेन्दी कोडहरू त लेख्न पर्दैन नि त है। यो यसको डिफिनेसन हामीले लेख्नु पर्दैन भनेको मतलब यो युज गर्नु छ भने तपाईँले डाइरेक्ट हेडर फाइल एट्याच गरे भयो। त्यही भएर त स्ट्रिङ ह्यान्डलिङ फङ्सन युज गर्न हामीले कुन हेडर फाइल युज गर्छौँ, इन्क्लुड लेख्छौँ अनि के लेख्छौँ अरे स्ट्रिङ डट एच लेख्छौँ के, स्ट्रिङ डट एच। अब हामीले इनकेस हामीले यो स्ट्रिङ डट एच नलेखेको भए हामीले यो हेडर फाइल युज गर्न पाउँथेनौँ के, बुझ्नु है। त्यही भएर के रहेछ त भन्दा जहिले पनि कुनै पनि लाइब्रेरी फङ्सन तपाईँले युज गर्दै गर्नुभयो भने त्यसको रेस्पेक्टिभ हेडर फाइल युज गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल तपाईँले पावर गर्न पऱ्यो अरे 10 को पावर 16 गर्न पऱ्यो भने त 10 को पावर 16 त यहाँ यत्तिकै गर्न मिल्दैन नि, हामीले के गरिन्छ पो गरिन्छ अनि 10,16 लेख्नु भनेको के हो 10 को पावर 16 हो नि। तर यो पो युज गर्नलाई यो पनि एउटा म्याथमेटिकल फङ्सन हो नि त पावर दिनलाई। यो युज गर्नलाई फेरि हामीले के युज गर्नुपर्छ म्याथ डट एच युज गर्नुपर्छ कि। त्यही भएर लाइब्रेरी फङ्सन चाहिँ जहिले पनि के हुन्छ त दे आर प्रिडिफाइन्ड इन हेडर फाइल के। त्यही यति कुरा बुझ्नुभयो भने तपाईँलाई अलिकति आइडिया आइसक्यो है। यो यतापट्टि केमा लेख्न सकियो लाइब्रेरी फङ्सनतिर त्यो एउटा पोइन्ट लेख्न सकियो। यसरी नै अब युजर डिफाइन फङ्सनतिर अर्को पोइन्ट के लेख्न सकिन्छ। अब यो दे आर नट प्रिडिफाइन्ड के, नामै युजर डिफाइन हो नि त होइन र। नामै युजर डिफाइन भइसकेपछि हामीले के गर्नुपर्छ वी हेभ टु डिफाइन द्याट के है। के गर्नु पऱ्यो त भन्दाखेरि इट सुड बी
डिफाइन इट सुड बी डिफाइन्ड बाई द प्रोग्रामर के है यो कुरा बुझ्नु है के हुँदो रहेछ त भन्दा इट सुड बी डिफाइन्ड बाई द प्रोग्रामर आफैले के गर्नुपर्ने रहेछ यो डिफाइन गर्नुपर्ने रहेछ के यसको डेफिनेसन आफै लेख्नु पर्यो के अब यसमा हेडर फाइल भएन है यो कुरा एउटा पोइन्ट भइहाल्यो यसको काउन्टर पार्ट यो भयो त्यही भएर यसलाई मैले धेरै एक्सप्लेन गर्नु परेन जस्ट के बुझ्नु त भन्दा तपाईँले सपोज एउटा सम भन्ने फङ्सन बनाउनु भयो भने यो त लाइब्रेरी फङ्सन होइन नि त यो त भर्खरै मैले बनाएको फङ्सन हो अनि यो फङ्सनले के काम गर्छ त त्यो काम त हामीले अब इन्ट सम गरेर यसको डेफिनेसन लेखेको हुन्छौँ नि त हामीले यही टाइप अफ फङ्सनमा यसको चर्चा गरिसकेको छौँ भनेको मतलब के काम गर्छ भन्ने कुरा हामीले आफै लेखिदिनु पर्ने हुन्छ कि है त्यही भएर जस्ट के बुझ्नु भने युजर डिफाइन फङ्सन चाहिँ आफै डिफाइन गर्नुपर्ने हुन्छ अर्को एउटा एकदम इम्पोर्टेन्ट पोइन्ट चाहिँ के हुन्छ त भन्दाखेरि अब हेडर फाइल युज गर्यो भने वी क्यान डाइरेक्टली युज इट के है वी क्यान डाइरेक्टली युज इट बाई इन्क्लुडिङ रेस्पेक्टिभ हेडर फाइल है रेस्पेक्टिभ हेडर फाइल हालेर हामीले के गर्न पर्छ डाइरेक्टली युज गर्न पाइन्छ जस्तै अहिले भर्खरै भने जस्तै कुरा भयो कि स्ट्रिङ डट एच राखेपछि तपाईँले एसटिआरएलइएन एसटिआरसिएमपी होइन एसटिआरसिएटी यस्ता धेरै हामीले लाइब्रेरी फङ्सनहरू युज गर्न पायौँ नि त डाइरेक्ट स्ट्रिङ डट एच मात्र राखेर है त्यही भएर के रहेछ त भन्दा इट क्यान बी डाइरेक्टली युज के डिफाइन चाहिँ हेडर फाइलमा हुन्छ अरे अनि हेडर फाइलमा डिफाइन भइसकेपछि डाइरेक्टली युज गर्न पाइयो के भयो वी क्यान डाइरेक्टली युज इट के हामीले डाइरेक्टली युज इट गर्न पाइयो अब यो डाइरेक्टली युज गर्न पाइन्छ युजर डिफाइन फङ्सन के डाइरेक्टली युज गर्न पाइएला नो है हामीले युजर डिफाइन फङ्सन हामीले डाइरेक्टली युज गर्न पाउँदैनौँ किनभने हामीले इट सुड बी डिफाइन्ड बाई द युजर भनिसक्यौँ नि डिफाइन्ड बाई द प्रोग्रामर एकोर्डिङ टु द रिक्वायरमेन्ट अफ द निड ओर रिक्वायरमेन्ट ओर निड भनिसक्यौँ नि त्यही भएर के बुझ्नु भयो त भन्दा यसलाई युज गर्ने बेलामा के गर्नु पर्यो त भन्दाखेरि सरी यो 2 नम्बर है यसलाई युज गर्ने बेलामा इट सुड बी के गर्न पर्यो जहिले पनि जुनसुकै तपाईँले युजर डिफाइन फङ्सन बनाउँदै हुनुहुन्छ भने इट सुड बी डिफाइन फर्स्ट के इट सुड बी डिफाइन भन्दा पनि डिक्लियर फर्स्ट गरेको हुनु पर्यो है डिक्लियर गरेको हुनु पर्यो इट सुड बी कल्ड एन्ड इट सुड बी डिफाइन यो तीनटा पार्ट चाहिँ जहिले पनि हुनै पर्यो युजरले बनाएको हो नि त युजरले बनाएपछि के बनाउँदैछु भन्ने कुराहरू त डिक्लियर गरेको हुनु पर्यो नि त नि मैले यो युज गर्दैछु भनेर डिक्लियर गरेको हुनु पर्यो अनि त्यो डिक्लियर गरे अनुसार के काम गर्ने भन्ने कुरा उसले धेरै लाइन अफ कोड लेखेर डिफाइन गर्छ अनि यो डेफिनेसनलाई चाहिँ एक्जिक्युट गर्नलाई कल गर्नुपर्ने हुन्छ त्यही भएर इट सुड बी कल डिक्लियर एन्ड डिफाइन भन्न सक्नुहुन्छ कि है यो के भयो त भन्दा यसको अर्को पोइन्ट भयो यसरी नै अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट लेखौँ है त हेरौँ है 3 नम्बरमा के हुनसक्छ त भन्दाखेरि अब आफै भन्नु अहिले भर्खरै एसटिआरएलइएनले हाम्रो लेन्थ अफ स्ट्रिङ निकाल्यो यही फङ्सन युज नगरिकन पनि हामीले लेन्थ अफ स्ट्रिङ निकाल्न मिल्छ के भने त पालो अब सपोज स्ट्रिङ भनेको त एरे अफ क्यारेक्टर हो हामीले यो एरेहरूको क्यारेक्टरहरूको साइज काउन्ट गरेर पनि स्ट्रिङको लेन्थ निकाल्न मिल्छ के है यो अलिकति टेक्निकल हुन जान्छ तर जस्ट मैले के भन्न खोजेको त भन्दाखेरि त्यो फङ्सनै युज गर्नुपर्छ भन्ने स्योर छैन के फङ्सन नयुज गरिकन पनि हामीले आफै डिफाइन पनि गरेर पनि हामीले युजर डिफाइन फङ्सन युज गरेर पनि लाइब्रेरी फङ्सनको काम गर्न सक्छौँ के है तर के भयो एक लाइनले गर्ने काम अब यहाँ हामीले 5 लाइन लेख्न परेन त नि अनि एक लाइनले गर्ने काम 5 लाइन लेख्न राम्रो भयो भएन नि त यो सर्ट भयो स्विट भयो मजा भयो यो गाह्रो भयो कम्प्लेक्स भयो सबै कुराहरू लेख्न सकिन्छ कि अब है त्यही भएर के हुँदो रहेछ त भन्दा प्रोग्राम युजिङ लाइब्रेरी फङ्सन्स है प्रोग्राम युजिङ लाइब्रेरी फङ्सन्स आर युजली सर्ट के हुन्छ दे आर युजली सर्ट किन सर्ट भयो बिकज सर्टकटमा लेख्छु है बिकज प्रोग्रामर डजन्ट ह्याभ टु डिफाइन है प्रोग्रामर डजन्ट ह्याभ टु डिफाइन के डजन्ट ह्याभ टु डिफाइन द फङ्सनलाई होल डिफाइन गर्नु परेन त्यो भएपछि के भयो फङ्सनलाई डिफाइनै गर्न नपरेपछि त एक लाइनले काम चल्यो नि त अनि सर्ट भयो कि भएन भइहाल्यो नि सर्ट भइहाल्यो अब यसको यतापट्टि काउन्टर पार्ट तपाईँले बुझिहाल्नु भयो होइन के रहेछ त भन्दाखेरि अब वेन तपाईँले आफैले बनाउँदै हुनुहुन्छ भने तपाईँले आफै डेफिनेसन लेख्नु पऱ्यो कि त्यही भएर यो के हुन्छ त भन्दा दे आर युजली लेन्दी किन लेन्दी भयो त बिकज युजर ह्याभ टु डिफाइन इट होइन किन त भन्दा बिकज युजर ह्याभ टु डिफाइन दि फङ्सन यो टाइपको फङ्सनलाई चाहिँ के गर्नुपर्छ युजरले डिफाइन गर्नुपर्छ त्यही भएर यो के भयो
यो चाहिँ लेन्दी भयो कि हैन त नि, लेन्दी भयो। अब अभियसली लेन्दी भइसकेपछि प्रोग्राम डेभलपमेन्ट टाइमको नि कुरा गर्न सक्नुहुन्छ। प्रोग्राम डेभलपमेन्ट टाइम कुन फास्टर भयो, 1 लाइनले काम हुन्छ 5 लाइन लेख्न पर्यो, जब अभियसली यो फास्टर भयो कि भएन। त्यही भएर यसमा के लेख्न सक्नुहुन्छ त भन्दा प्रोग्राम डेभलपमेन्ट है, प्रोग्राम डेभलपमेन्ट इज फास्टर के। प्रोग्राम डेभलपमेन्ट जहिले पनि फास्टर हुन्छ। किन फास्टर हुन्छ? यु डोन्ट ह्याभ टु राइट अ मच लाइन के, धेरै लाइनहरूको कोडहरू चाहिँ लेख्नु पर्दैन के, जसले गर्दा प्रोग्राम डेभलपमेन्ट त अभियसली फास्टर भयो नि त। 1 लाइनले एउटा वर्डले काम गर्यो के, त्यसपछि फास्टर भयो। अब अभियसली वेन यु आर स्टार्टिङ डिफाइनिङ द फङ्सन होइन, त्यस्तो फङ्सनहरू धेरै युज गर्नुपर्छ, अभियसली के हुन्छ, इट इज स्लोअर है। प्रोग्राम डेभलपमेन्ट इज स्लोअर, किनभने सबै फङ्सन आफै लेख्न पर्यो, डिस्क्राइब गर्न पर्यो होइन, जसले गर्दा यो के भयो, स्लोअर हुन पुग्यो। यो कुरा तपाईँले बुझिहाल्नुहुन्छ है। अब यो सिम्पल कुराहरू नि लेखिरहेको छु। अब कम्प्लेक्सिटीको कुरा गर्दा नि हुन्छ कि है। कम्प्लेक्सिटी भनेको चाहिँ युजली लाइब्रेरी फङ्सन्सले चाहिँ के गर्छ त भन्दा प्रोग्राम बिकम सिम्पलर के। युजिङ लाइब्रेरी, अलि लाइनमा लेख्नु है, युजिङ लाइब्रेरी फङ्सन्स प्रोग्राम बिकम्स सिम्पलर होइन, इजी हुन्छ। तर एज द नम्बर अफ फङ्सन इन्क्रिजेस द प्रोग्राम बिकम्स कम्प्लेक्स। यो मैले यहाँ सर्टकटमा लेखेको छु, तपाईँलाई नोट्स चाहिँ तपाईँ मैले लिङ्कमा राखिदिएको छु है, एकदम एप्रोप्रिएट नोट के है। यता सिम्पलर भयो भने प्रोग्राम बिकम्स कम्प्लेक्स, प्रोग्राम के हुन्छ, कम्प्लेक्स हुन जान्छ। एज द नम्बर अफ कोड इन्क्रिजेस, त्यो कम्प्लेक्स भयो कि भएन, भइहाल्यो नि होइन। त्यो कुरा तपाईँले लेख्न सक्नुहुन्छ। यसरी चाहिँ सिम्पलर र कम्प्लेक्स लेख्न सक्नुहुन्छ। यसरी तपाईँले 5 वटा पोइन्ट बुझिहाल्नु भयो होइन। यसरी नै एकवटा इक्जाम्पल लेखौँ अनि त्यसको प्रोग्रामको कुरा भन्छु है। इक्जाम्पलको रूपमा अभियसली लाइब्रेरी फङ्सन भन्ने बित्तिकै म अघि नै भनिसकेँ, स्ट्रिङ ह्यान्डलिङ फङ्सनहरू एउटा दुइटा लेखिदिए हुन्छ क्या, strlen, strcmp होइन, strcpy, यसरी नै pwo फङ्सन, म्याथमेटिकल फङ्सनहरू, साइन कस ट्यान कति धेरै छ, सबै कुरा लेख्न पनि सकिन्छ। 2-4 वटा लेखे पुग्यो है। यसरी नै हामी अर्को यतातिरको इक्जाम्पलको रूपमा चाहिँ जे नाम लेख्न नि पाइन्छ, एनी नेम। अब त्यो किवर्ड हुनु हुँदैन है, किवर्डहरू हुँदैन, सिन्ट्याक्सहरूको वर्डहरू हुनु भएन के अरे है, अरू जे लेख्न नि पाइन्छ। एनी नेम यो एउटा फङ्सन हुनसक्छ। यसरी नै हामीले सम भन्ने फङ्सन बनाउन सक्छौँ होइन। यसरी नै के गर्न सक्छौँ, फ्याक्टोरियल निकाल्नलाई फ्याक्ट भन्ने फङ्सन बनाएकै हो हामीले पहिला होइन। दिस क्यान बी अ फङ्सन्स के है। यसरी चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि, यसरी हामीले 5 वटा के गर्यौँ, डिफ्रेन्सिएट बिट्विन लाइब्रेरी फङ्सन एन्ड युजर डिफाइन फङ्सन भनेर हामीले यसरी 5 वटा डिफ्रेन्सेस लेख्यौँ होइन। यो इक्जाममा भेरी आउन सक्छ, 5 मार्कको लागि भेरी इम्पोर्टेन्ट पनि छ। अब यसमा के गर्नुपर्ने हुन्छ, एकवटा प्रोग्राम एक्जाम्पलहरू राख्नुपर्ने हुन्छ के है। यसमा के गर्नुपर्ने हुन्छ, एकवटा प्रोग्राम एक्जाम्पलहरू लेख्नुपर्ने हुन्छ। अब एक्जाम्पलको लागि चाहिँ मैले के गरेको छु त भन्दाखेरि, यो भिडियोमा चाहिँ तपाईँहरूलाई पहिले मैले लाइब्रेरी र युजर डिफाइन फङ्सनको चाहिँ प्रोग्राम एक्जाम्पलहरू गरिदिइसकेको छु के। अनि त्यसमा अझै तपाईँलाई थप नलेजहरू पनि हुन्छ जुन इम्पोर्टेन्ट हुनेछ एक्जामको लागि वा अरू बेलाको लागि पनि। त्यही भएर यसमै मैले प्रोग्राम एक्जाम्पल गर्न लाएँ भने मच मोर लेन्दियर हुन्छ। त्यो मैले जस्ट गरिसकेकै छु कि है, एकचोटि चुच्च हेर्नुभयो भने तपाईँलाई पुगिहाल्छ। ल मैले आजलाई यो भिडियोमा यति नै गरेँ। नेक्स्ट भिडियोमा म अझै गर्नेछु है, सल्भ प्रब्लमहरू अझै धेरै नै गर्नेछु। बाइ बाइ एभ्रीबडी।